close your eyes, tell me what. हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो हामी क्यापकटबाट एडिटिङ गर्नेछौँ। तपाईहरुले पनि प्ले स्टोरबाट सजिलैसँग क्यापकटलाई डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले सिम्पली क्यापकटलाई ओपन गर्नु होला। न्यू प्रोजेक्टलाई क्लिक गर्नु र यहाँबाट यो क्यामेराको राइट साइडमा भएको सानो एरोलाई क्लिक गर्नु होला। यहाँबाट तपाईले कुन एल्बममा आफ्नो फोटो राख्नु भएको छ सिम्पली त्यो एल्बमलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट फोटोको सेक्सनमा क्लिक गर्नु होला। यहाँबाट तपाईले 11 वटा फोटोलाई फटाफट सिलेक्ट गरिदिनु होला। 11 वटा फोटोलाई सिलेक्ट गरिदिएर जस्ट यो एड बटनलाई प्रेस गरिदिनु होला। यहाँबाट तपाईले देख्न सक्नुहुन्छ हाम्रो क्यापकटमा सबै फोटोहरू आइसकेको छ। अब हामीले यो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने छ। त्यसको लागि तपाईले स्लाइड बारलाई थोरै राइट स्क्रल गर्ने बित्तिकै यहाँ फर्मेटको अप्सन देख्न सक्नुहुनेछ। यो अप्सनलाई जस्ट क्लिक गर्नु होला र 16:9 को फर्मेटलाई सिलेक्ट गर्नु होला। त्यसपछि सिम्पली तपाईले यहाँबाट फोटोलाई क्लिक गर्नु होला। फोटोलाई क्लिक गरेपछि यहाँनिर आउनु होला। दुईवटा फिङ्गरको सहायताले रोटेट गरेर तपाईले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। त्यसपछि नेक्स्ट फोटोलाई क्लिक गर्नु होला। नेक्स्ट फोटोलाई पनि तपाईले यहाँबाट रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। साथीहरु, मैले यहाँनिर प्रयोग गरेको सम्पूर्ण फोटोहरुमा एचडीआर इफेक्ट एड गरेको छु। यदि तपाईले पनि यो इफेक्टलाई एड गर्न चाहनुहुन्छ आफ्नो फोटोमा भने अलरेडी मैले भिडियो पोस्ट गरिसकेको छु। तपाईले भिडियो हेरेर बनाउन सक्नुहुनेछ। सबै फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईले अब यो पालो सबै फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सिम्पली म तपाईलाई एउटा फोटोको मात्रै कसरी हामीले एडजस्ट गर्न सकिन्छ ड्युरेसन भनेर सिकाउने छु। त्यसपछि तपाईले सम्पूर्ण बाँकी फोटोहरुको पनि ड्युरेसन मिलाउनु होला। सबै फोटोहरुको म ड्युरेसन भन्दिने छु। यदि मैले तपाईलाई ड्युरेसन मिलाउँदै भन्दै गरे भने भिडियो धेरै लामो हुन जानेछ। फोटोको ड्युरेसन मिलाउनको लागि सिम्पली तपाईले फोटोलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसको अन्तिम किनारा यहाँ रहेको छ। फोटोको अन्तिम किनाराबाट तपाईले यसलाई ड्र्याग गरेर घटाउन अथवा बढाउन सक्नुहुनेछ। यसैगरी सुरुको फोटोको ड्युरेसन 0.3 सेकेन्डको भएको कारणले गर्दाखेरि तपाईले यहाँ यो खाली ठाउँबाट दुईवटा फिङ्गरको सहायताले थोरै जुम गर्नु होला। यसरी जुम गरिसकेपछि हामीलाई फोटोको ड्युरेसन मिलाउन सजिलो हुनेछ। त्यसपछि तपाईले यहाँबाट घटाएर 0.3 सेकेन्डको राखिदिनु होला। त्यसपछि सिम्पली सेकेन्ड फोटोलाई क्लिक गर्नु होला। सेकेन्ड फोटोको ड्युरेसन तपाईले 0.7 सेकेन्ड यसैगरी घटाएर 0.7 सेकेन्डको मात्रै बनाउनु होला। त्यसैगरी 3 नम्बरको फोटोको 0.8 सेकेन्ड, 4 नम्बरको फोटोको 0.6 सेकेन्ड, 5 नम्बरको 0.8 सेकेन्ड, 6 नम्बरको 0.7 सेकेन्ड, 7 नम्बरको 0.6 सेकेन्ड, 8 नम्बरको 1.5 सेकेन्ड, 9 नम्बरको 1.6 सेकेन्ड, 10 नम्बरको 1.8 सेकेन्ड र 11 नम्बरको 1.9 सेकेन्डको ड्युरेसन मिलाउनु होला। अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्ने छौं। हामी जम्मा 3 वटा फोटोलाई मात्रै इफेक्ट एड गर्ने छौं। म भन्दिन्छु तपाईलाई कुन कुन फोटोलाई मात्रै इफेक्ट एड गर्ने भनेर। सिम्पली तपाईले 9, 10 र 11 नम्बरको फोटोलाई मात्रै इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले 9 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा ल्याएर यसरी क्रसरलाई राख्दिनु होला। 9 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई ल्याएर राखिसकेपछि स्लाइड बारमा यो इफेक्ट आइकन तपाईले देख्न सक्नुहुन्छ। यो इफेक्ट्सलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले सिम्पली भिडियो इफेक्टलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गरिसकेपछि तपाईले यहाँबाट यो स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले स्पार्कको सेक्सन देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ। यो सेक्सनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेटेरियल इफेक्ट यहाँ रहेको छ। यसलाई सिम्पली क्लिक गरेर तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले माथिको फोटो भरि ड्र्याग गरेर यहाँबाट यसको साइजलाई घटाएर माथिको फोटो भरि मात्रै बनाउनु होला।
त्यसपछि सिम्पली तपाईले फेरि यसलाई कपी गर्नुहोला। कपी गरेर तपाईले यहाँबाट यसलाई लङ प्रेस गरेर होल्ड गर्नुहोला। यसरी सारेर सबैभन्दा लास्टको 11 नम्बरको फोटोलाई पनि तपाईले सेम इफेक्ट याड गर्नुहोला र यसको ड्युरेसन तपाईले फोटोभरि फिल गर्नुहोला। अब हामीले यो जुन बीचको फोटोलाई छुट्टै इफेक्ट याड गर्नेछौँ त्यसको लागि तपाईले क्रसरलाई स्टार्टिङ पोइन्टमा ल्याएर राख्नुहोला र दुईचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले भिडियो इफेक्टलाई क्लिक गर्नुहोला। यहाँबाट तपाईले अब भने हामी पार्टीको सेक्सनलाई क्लिक गर्नुपर्ने छ। यहाँ रहेको छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईले यो सेक्सनमा तल यहाँनिर रिपल इफेक्ट यहाँ रहेको छ। यो रिपल इफेक्टलाई सिम्पली क्लिक गरेर यो टिक मार्कलाई ओके गर्नुहोला। यति गरिसकेपछि यसको ड्युरेसन पनि तपाईले घटाएर माथिको फोटोभरि बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनुहोला। दुईचोटि क्लिक गरेर ब्याक आउनुहोला। लास्टमा क्यापकटको वाटरमार्क रहेको छ, यसलाई क्लिक गरेर तपाईले सिम्पली डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि यहाँनिर क्लिक गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनुहोला। एडिटिङ अझै बाँकी रहेको छ, त्यसकारणले गर्दाखेरि भिडियोलाई छोडेर अगाडि नबढ्नुहोला। साथीहरू, भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिहाल्नुहोस् है त। त्यसपछि यो डन बटनलाई प्रेस गर्नुहोला। फेरि न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोला र भिडियोमा गएर क्लिक गर्नुहोला। भिडियोमा गएर क्लिक गरेर यहाँ भिडियो छैन भने तपाईले यहाँनिर क्लिक गर्नुहोला। यो भिडियो क्यामेराको अप्सनमा रहेको हुन्छ। यहाँनिर सिम्पली तपाईले यहाँ सिलेक्ट गरेर सिम्पली एड गर्नुहोला। त्यसपछि अब तपाईले यो स्लाइड बारलाई थोरै राइट स्क्रल गरेर फर्म्याटमा क्लिक गरेर टिकटकको साइज 9:16 लाई क्लिक गर्नुहोला। त्यसपछि तपाईले भिडियोलाई क्लिक गरेर यहाँबाट रोटेट गरेर दुईवटा फिङ्गरको सहायताले यो भिडियोलाई स्क्रिनमा फिट गर्नुहोला। अब पनि हामीले यो भिडियोमा अडियोलाई एड गर्नुपर्ने हुन्छ। भिडियोमा अडियोलाई एड गर्नको लागि यहाँनिर तपाईले एड अडियोको अप्सन देख्नु भएको छ। सिम्पली यो अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि यो एक्सट्र्याक्टको अप्सनलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले यो भिडियोलाई क्लिक गरेर सिम्पली इनपुट साउन्ड अन्लीलाई क्लिक गर्नुहोला। यो भिडियोको लिङ्क म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राख्दिन्छु। त्यहाँबाट तपाईले यो भिडियोलाई सेभ गरेर यसमा एड गर्न सक्नुहुनेछ। म तपाईलाई प्ले गरेर देखाउने छु। हाम्रो भिडियोमा अहिले साउन्ड आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड एड भइसकेको छ। अब तपाईले सिम्पली लास्टमा क्यापकटको वाटरमार्कलाई क्लिक गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईले एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई भिडियो हेल्पफुल भएको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला र कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राख्न भने नबिर्सिनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला। आगामी दिनहरुमा यस्तो ट्रेनिङ भिडियो ल्याउने बाचाका साथ अहिले तपाईहरुमा छुट्टिन चाहन्छु। बाइ बाइ। त्यसपछि तपाईले डन गरिदिनु होला। यो भिडियो तपाईहरुको ग्यालरीमा गएर सेभ हुनेछ।